त्यो किन चाहिँ फर्किनु भयो? उपचार अब सम्भव छैन भनेर फर्किनु भयो? डाक्टरले अब मैले जति गर्नु गरेँ अब भगवानको हातमा छ। अब मुख पनि बार्नु पर्दैन, कुनै औषधि पनि खानु पर्दैन, अब यति नै हो, अब घरमा गर्नु भनेर, घरमा गएर बस्नु आराम गर्नु भनेर फर्काएर पठाउनु भएको थियो। पाल परेको भए फेर नमिल्थ्यो, तर कुनै पनि आन्द्रा राम्रो छैन, पुरै ड्यामेज छ भनेर भन्नुभयो। सरी भन्नुभयो डाक्टरले पनि। सरी नै भन्नुभयो? हजुर, त्यसै भन्नु। नयाँ प्रयोग र आविष्कारमा वैज्ञानिकहरू जति सफलताको शिखरमा पुगेका छन्, स्वास्थ्य विज्ञानको क्षेत्रमा अत्यन्तै जटिल प्राणघातक रोगहरूको प्रकोप पनि उत्तिकै फैलिरहेको छ। अत्यन्तै महँगा रोगहरू जसको उपचार हामी नेपालीहरूको लागि प्राय असम्भव हुन्छन्, तर पनि मान्छे बाँचेसम्म बचाउनको लागि हामी आफ्नो भएको जायजेथा बेचेरै भए पनि खर्च गर्छौँ, तर बिरामीलाई बचाउन सक्दैनौँ। नरह्यो बाँस, नबज्यो बाँसुरी। न बिरामीलाई बचाउन सक्छौँ, न त धन सम्पत्ति नै रहन्छ। अहिले यस्ता रोगहरू देश, जिल्ला, गाउँ हुँदै अहिले त घर घरमा फैलिएको छ। एउटा परिवारको सदस्यलाई लागेको रोगको कारण सिङ्गो परिवार नै विचलित हुन पुग्छ अनि छाउँछ निराशा। तर यहाँ हामी निराशाको कुरा गर्दै छैनौँ, केही आशाका कुरा गर्दैछौँ, केही सम्भावनाका कुरा गर्दैछौँ। उपचारको सिलसिलामा झन्डै 20 लाख खर्च भइसक्दा उहाँ मृत्युको मुखमा पुगिसक्नु भएको थियो। उपचारमा संलग्न डाक्टरले अब तपाईँको उपचार सम्भव छैन भन्दै उहाँको लागि एउटा मर्ने मिति नै तोकेर हस्पिटलबाट निकालिदिनु भएको थियो। तर चमत्कार जस्तो भनिन्छ नि, पिठो सकिएको छैन भने मान्छे कालको मुखमा पुगेर पनि फर्किन्छ। उदाहरण बन्नुभएको छ सरिता लामा। आज उहाँको शरीरभित्र क्यान्सरको कुनै पनि भाइरस छैन, पूर्ण रूपमा स्वस्थ हुनुभएको छ। के थियो त कारण? हाम्रा दाजुभाइ दिदीबहिनी, छर छिमेकी या हामी आफ्नै लागि पनि मार्गदर्शक बन्न सक्छ। स्वागत छ सरिताजी तपाईलाई सप्तरङ्गी संसार अन्तर्गतको कार्यक्रम सप्तरङ्गी संवादमा। हजुर, धन्यवाद। अनि सप्तरङ्गी संसार हेरिरहनु भएका सम्पूर्ण मित्रहरूलाई मेरो पनि नमस्कार। सरिताजी, आज मलाई कता कता खुसी पनि लागिरहेको छ, कता कता दुःख पनि लागिरहेको छ। विशेष गरेर खुसी नै बढी लागिरहेको छ, किनकि आज एकजना पुनर्जन्म पाएको मान्छेसँग हामीले यसरी भलाकुसारी गर्न पाएका छौँ। साँच्चीकै नयाँ जीवन पाउनु भएको छ। कस्तो लागेको छ यो नयाँ जीवन तपाईँलाई? मलाई सपना हो कि विपना हो होइन? हजुर, एकदमै एक मनले खुसी पनि लाग्छ, एक मनले अनौठो पनि लाग्छ। साँच्चीकै अहिलेसम्म मैले म जस्तो गरी मरेर पनि फेरि पुनः जन्म भएको मान्छे देखेको थिएन र आज म चाहिँ पुनः जन्म लिएर हजुरहरूको माझ उपस्थित भएको छु। खुसीको त सीमा नै छैन होला। सीमा नै छैन। तपाईँले भन्दा पनि त्यो खुसी चाहिँ हामीले पनि सेयर गर्न पाइरहेछौँ कि खुसीको त्यो सीमा छैन हामीलाई पनि। किन भन्दाखेरि एकजना जसले चाहिँ होइन एउटा मृत्युलाई पार गरेर फर्किएर फेरि नयाँ जीवन लियो। विशेष गरेर हाम्रो दर्शक श्रोताहरूलाई अलिकति अलमल हुनसक्छ। अब हामी कसरी चाहिँ तपाईँले नयाँ जीवन पाउनुभयो भन्ने विषयतिरै प्रवेश गर्छौँ। सरिताजी, म सानो छँदैदेखि मलाई सामान्य ग्यास्ट्रिकले पिरोलिरहन्थेँ। पछि गएर मेरो ग्यास्ट्रिक चाहिँ एकदम पुरानो भएर अल्सर भयो। अनि अल्सरको उपचार गर्दा गर्दै 5 वर्षपछि चाहिँ मेरो आन्द्रा पुरै क्यान्सर भयो। आन्द्रा पुरै ब्लकेज भयो। जुन कोलोनोस्कोपी गरेर हेर्दा चाहिँ आन्द्रामा पाल थियो 2-3 ठाउँमा, ट्युमरहरू थियो रेक्टरहरूमा, अनि त्यसमा पनि क्यान्सरै थियो। अनि डाक्टरले त्यतिखेर चाहिँ अब कुनै पनि विकल्प छैन, किनभने किमो थाम्नको लागि पनि शरीरमा कुनै पनि भिटामिनहरू कुनै पनि
ताकतहरू पनि छैन, पुरै नसाहरू पनि सुकिसकेको छ भन्ने कुरा भयो होइन। हजुर हजुर। त्यसपछि म जब यो अल्सरको उपचार गर्ने टाइमतिरसम्म 60 किलोको मान्छे हस्पिटलबाट रिटर्न आउँदा चाहिँ 25 किलोमा घर फर्केको थियो। त्यो किन चाहिँ फर्किनु भयो? उपचार अब सम्भव छैन भनेर फर्किनु? डाक्टरले अब मैले जति गर्नु गरेँ अब भगवान्को हातमा छ, अब मुख पनि बार्नु पर्दैन, कुनै औषधि पनि खानु पर्दैन, अब यति नै हो, अब घरमा गर्नु भनेर, घरमा गएर बस्नु आराम गर्नु भनेर फर्काएर पठाउनु भएको थियो। त्यो अवस्थामा त्यो बेला कस्तो भयो तपाईँलाई? त्यतिखेर मैले डाक्टरलाई यतिसम्म बिन्ती गरेँ कि मलाई जसरी भए पनि बचाउनु, कति पैसा लाग्छ, मेरो आन्द्रा फेर्न मिल्छ भने फेर्नु भनेर म उसलाई जहिले उहाँलाई फोन गर्नुहुन्थेँ। तर उहाँले भन्नुहुन्थ्यो आन्द्रामा 1-2 ठाउँ मात्रै यस्तो पाल परेको भए फेर्न मिल्थ्यो, तर कुनै पनि आन्द्रा राम्रो छैन, पुरै ड्यामेज छ भनेर भन्नुभयो। सरी भन्नुभयो डाक्टरले पनि। सरी नै भन्नुभयो? हजुर त्यसै भन्नुभयो। कुन हस्पिटल थियो उहाँ तपाईले? उहाँ चाहिँ वीर हस्पिटलको डाक्टर हुनुहुन्छ, पेट सम्बन्धी डाक्टर। जीवनको तपाईँलाई त्यहाँनिर चाहिँ आफ्नो पूर्णविराम लागेको महसुस गर्नुभयो? त्यतिखेर मलाई लाग्थ्यो अब यति नै रहेछ होइन, अब यसरी नै जाने रहेछ, जति पनि मर्ने मान्छेहरू म जस्तै यसरी नै पीडित भएर त मर्ने रहेछ, म पनि अब त्यो दिन नपुगिसकेछ भन्ने त्यस्तो फिलिङ गर्थेँ। कतिखेर जाने हो, त्यो मृत्युको पर्खाइमा थिएँ म। मर्न त सबै एक दिन मर्नै छ, मर्न त मर्नै छ, अनिश्चित छ होइन। त्यो अनिश्चित भित्रको मृत्यु नै राम्रो हुँदो रहेछ होइन। तर तपाईँको चाहिँ निश्चित गरेर पठाइदिनु भयो डाक्टरले। हजुर एकदमै। त्यो बेला त साह्रै गाह्रो भयो। त्यतिखेरको समयहरू चाहेर नचाहेर पनि यसरी दोहोऱ्याउन मन लाग्दैन। तर त्यसको लागि हामी माफी माग्छौँ, किन भन्दाखेरि तपाईँलाई त्यो दोहोऱ्याउनलाई हामीले लगाइरहेका छौँ है। किन भन्दाखेरि अहिले तपाईँको जीवनबाट धेरै सिक्नु पर्नेछ। तपाईँलाई डाक्टरले अब उपचार सम्भव छैन भनेर फर्काइदिनु भयो। अब त्यति बेला रुन त कति रुनुभयो होला? त्यतिखेर रोगको त सीमा नै छैन, मेरो आँसु नै सुकेको थियो। तपाईँले केही देख्नु त होला नि त्यो बेला, के कस्तो कल्पना गर्नुहुन्थ्यो त्यो बेला? अब विकल्प, अब डाक्टर जस्तो मान्छे, अब हामी त बिरामी भएपछि डाक्टरलाई नै विश्वास गर्ने गर्छ नि होइन। अब डाक्टरले नै विकल्प छैन भनेपछि त अब जाने यति नै रहेछ, अब म मर्ने रहेछु जस्तो लाग्थ्यो। अब बरु यो पीडा सहनुभन्दा बरु म मर्न पाइने हुन्थ्यो जस्तो लाग्थ्यो, त्यस्तो अवस्थामा थिएँ। अब यो त भयो त्यो एकदमै दर्दनाक एउटा पल होइन, जुन पलको विषयमा मैले अहिले तपाईँलाई सोध्न पनि त्यति सकिनँ। अब त्यसपछि चाहिँ के भयो? कहाँबाट चाहिँ तपाईँले यो पुनर्जीवन पाउने एउटा चाहिँ माध्यम चाहिँ के बन्यो? म यतिकै बेडमा लडिरहेको थियो होइन, हजुर, केही हातहरू नचल्ने, म कान त हल्का सुन्थेँ तर बोल्न पनि नसक्ने त्यो अवस्थामा थिएँ। हजुर हजुर। अनि एकजना पूर्णिमा म्याम भन्ने चाहिँ मेरो छिमेकी दाइले चाहिँ चिन्नु हुँदो रहेछ उहाँलाई। हजुर हजुर। अनि त्यो दाइले चाहिँ यसरी क्यान्सर निको भएको एकजना व्यक्ति थाहा रहेछ कि उहाँलाई। हजुर हजुर। अनि त्यो दिदीलाई चाहिँ भन्नुभएछ कि यस्तो बिरामी छ, एकचोटि त्यो बहिनीलाई पनि हुन्छ कि कुरा गर्नुहोस् भनेर उहाँले पठाउनु भएछ कि, पूर्णिमा राई भन्ने म्यामलाई पठाउनु भएछ। अनि उहाँले चाहिँ मलाई भेट्न आउनुभयो। छाम्दा चाहिँ मेरो हात खुट्टा सबै चिसो, पुरै आइस जस्तै कि, हल्का मुटु मात्रै छ, तर म 25 किलोको मान्छे थियो होइन, टाउको र खुट्टा जम्मा 25 किलो, जम्मा 25 किलो, हड्डी र टाउको भन्दा केही थिएन। अहिले कति हुनुहुन्छ? अहिले 58 केजी छु। अनि त्यसपछि उहाँ म्यामले चाहिँ क्यान्सर निको हुने औषधि निस्किसकेको छ, किन यसरी आत्तिनु हुन्छ, अब यो औषधि खानु भनेर भन्नुभयो कि, मलाई सल्लाह दिनुभयो, मेरो श्रीमानले पनि सल्लाह दिनुभयो। अनि त्यसपछि त्यति बेला त तपाईँलाई होइन त्यति मात्रै भन्दा पनि मैले नयाँ जीवन पाउँछु भन्ने जस्तै लाग्थ्यो होला है मलाई। कसैले सानो कुरा सानोबती बोल्दै पनि एकदमै यस्तो लाग्थ्यो कि म त मर्न तयार भइसक्यो, मान्छेलाई पनि अझै विकल्प छ भन्ने सुन्दा त एकदमै झसङ्ग भयो कि मलाई। कता कता खुसी पनि लाग्यो, आशा पनि लाग्यो होइन। अनि उहाँले चाहिँ उता त्यो होलिस्टिक हस्पिटल भन्ने एकजना
के अरे त्यहाँको सरलाई चाहिँ उहाँले सोध्नु भएछ कि म्यामले हजुर हजुर यस्तो यस्तो समस्या भएको बहिनी छ, उहाँलाई हुन्छ कि हुँदैन होला भनेर सोद्धा चाहिँ हजुर उहाँलाई चाहिँ त्यहाँको डक्टरले भन्नुभएछ कि क्यान्सर चाहिँ कुन स्टेपको भनेर भन्दा 4 स्टेपको भन्दा चाहिँ हाम्रो सप्लिमेन्ट त यतिकै राम्रो त छ, तर पनि अब उहाँलाई नहुन पनि सक्छ, हाम्रो यो औषधिको चाहिँ बदनाम हुन्छ, नखाउनु भनेर भन्नुभएछ कि फेरि त्यस्तो भन्नुभयो। उहाँले औषधि नै दिनु भएन छ मेरो लागि। अनि त्यसपछि उहाँ म्यामले चाहिँ मलाई माया मार्न नसक्नु भएर भर्खरकै छ, मान्छे मर्ने बेला भएको छैन भनेर उहाँलाई चाहिँ एकदमै दया लागेर म आफै खान्छु भनेर उहाँले किन्दै अनि मलाई ल्याएर दिनुभएको रहेछ कि। ओहो भनिसकेपछि त उहाँ भगवान बन्नुभयो। उहाँ त मेरो लागि एकदमै परमेश्वरले नै पठाइदिनु भएको व्यक्तिमा पर्छ। सञ्जीवनी बोकेर भगवान आउनुभयो तपाईको लागि। हजुर। अनि त्यसपछि मलाई त्यसरी ल्याउने खुवाउने गर्दा गर्दै मेरो पुरै यो नाइटो फुटेर बिग्रो रगत गइरहेको थियो होइन, दिशा पटक्कै नलाग्ने कि दिशा जम हुने पुरै आन्द्रो जम्मै गाँठो परिरहेको घाउले खाएर। अनि दिशा 2 दिनदेखि खुल्न थाल्यो। त्यो औषधि सेवन गरेको 2 दिनदेखि चाहिँ दिशाहरू 4P सबै यो नाइटोबाट आउने चाहिँ दिशाबाटै खुल्न थाल्यो कि। त्यसले चाहिँ जुन कक्रेर सुकेर बसेको दिशाहरूलाई चाहिँ गिलो बनाउँदै पठाउँदै गर्दो रहेछ कि त्यो औषधिले चाहिँ। अनि त्यसपछि भमिटहरू पनि गयो, जुन दिशाबाट जान नसकेको फोहोरहरू चाहिँ भमिटबाट पनि जाँदो रहेछ त्यसले। अनि त्यसरी मेरो बिस्तारै यो घाउ चाहिँ सुक्दै गयो। अनि लगभग उहाँ म्यामले त्यसरी मलाई 9 महिनासम्म खुवाउँदा चाहिँ म 2 वर्ष बेडमा परिसकेको मान्छे बाहिर आफै हिँड्न जान सक्ने आउन सक्ने, गाडीमा गएर न्यु रोडतिर जान सक्ने आउन सक्ने त्यतिसम्म भएको थियो 9 महिनामा त्यो औषधि खाएर चाहिँ। यो औषधि चाहिँ के रहेछ? यो औषधि चाहिँ औषधि भन्न मिल्दैन यसलाई। औषधि चाहिँ दबाई चाहिँ हामीले कुनै पनि रोगलाई निको नपार्ने यो केमिकल युक्त मेडिसिनलाई एलोपेथिक औषधिलाई चाहिँ हामी औषधि भनेर भन्छ होइन। यो चाहिँ नेचुरल वैदिक रहेछ, जुन डाक्टर र वैज्ञानिकले चाहिँ विश्वको नम्बर 1 जडीबुटी भनेर सर्टिफाई गरेको प्रोडक्ट। अनि यसको खेती चाहिँ यो जापान, युरोप, चाइना यस्तो बाहिर देशहरूमा 6वटा राष्ट्रमा चाहिँ यसको खेती हुँदो रहेछ। मैले पनि निको भएर पछि यसको पढ्ने बुझ्ने मौका पाएँ। अनि त्यसपछि त्यसरी उहाँहरूले चाहिँ हाम्रो नेपालीहरू पनि धेरै रोगी छ, यसरी उहाँहरूलाई पनि लानुपर्छ भनेर बाहिर विदेशमा पढ्न जानुभएका हाम्रो नेपाली डाक्टरहरूले नै हाम्रो नेपालमा ल्याउनु भएको रहेछ। अनि आज म जीवित छु त त्यही उहाँहरूले नै यो औषधि नेपालमा भित्र्याउनु भएर मैले खान पाएर म जीवित छु। उहाँहरूलाई सदाबहार धन्यवाद भन्न चाहन्छु। त्यति चर्चामा छैन नि फेरि यो औषधि, किन त्यस्तो चर्चामा? यस्तो एकदम अब मान्छेहरूलाई पुनर्जीवन दिने औषधि होइन, किन यस्तो चर्चामा नआएको त? मैले अहिलेसम्म देखेको बुझेको चाहिँ जुन पनि जति पनि कुराहरू हामीले विज्ञापनमा हेऱ्यो भने अब क्लोजअप भन्छ, हरेक पेस्टहरू पनि हिरो हिरोइनले ब्रस गरेर देखाउँछ, त्यो विज्ञापन बिक्रीको लागि गर्छ नि। तर यो चाहिँ एउटा बिरामी मार्फत मात्रै थाहा पाउने। जस्तै हजुरले खानुभयो, हजुर निको भएपछि हजुरको फ्यामिलीलाई हजुरले खुवाउनुहुन्छ नि, यसको पूर्ण रूपमा हजुरलाई विश्वास लागेपछि। त्यस्तै गरी यो चाहिँ एकपछि अर्को आफन्त मार्फत नै थाहा हुने कुरा रहेछ। किनभने विज्ञापन नचाहिने कारण चाहिँ राम्रो कुरा भएर पुर्याउन गाह्रो भएर उहाँहरूलाई विज्ञापन नहुँदा पनि यो चिज बिरामीलाई पुर्याउने गाह्रो छ अरे उहाँहरूलाई। अहिले पर्याप्त मात्रामा नेपालमा छैन, खेती एकदमै कम छ अनि माग धेरै। त्यस्तो यो चाहिँ एकदमै जडीबुटीबाट भनिसकेपछि अनि यो आयुर्वेदिक हो त? आयुर्वेदिक पनि भन्दैन यसलाई, नेचुरल वेदिक भन्छ। यो नेचुरल हस्पिटल हो यो। अनि यस्तो एउटा माध्यम रहेछ होइन, तपाईँ जहाँबाट अब तपाईँले उदाहरण बनेर फर्किसक्नु भएको छ होइन, भने फेरि यस्ता कुराहरूलाई चाहिँ सञ्चार माध्यममा पनि ल्याइएको छैन होइन, खासै चर्चामा पनि छैन।
फेरि बिरामी हुँदा बित्तिकै हामीले अगाडि भनि पनि सक्यौँ होइन, लाखौँ करोडौँ खर्च गर्यो, परिवारको बिचल्ली बनिसक्यो, तर पनि बिरामी बच्दैन। अन्त त बिरामीलाई गुमाउनु पर्यो। बिरामी त गयो गयो, परिवारको समेत होइन, आर्थिक रूपमा एकदमै विचलन आउनु पर्ने यस्ता समस्याहरू चाहिँ सिर्जना हुँदा हुँदै पनि हामी फेरि हस्पिटलमै उयो डक्टरहरूसँगै, जसले तपाईँलाई नै फर्काउनु भयो, डक्टरहरूले नै यो सकिन्न भनेर होइन, अब तेरो अब दिन सकियो भनेर फर्काउनु भयो भने किन हामी फेरि त्यतैपट्टि छौँ? यस्तो राम्रो चिजको किन यस्तो विकास हुन सकेको छैन? अहिले तपाईँ त्यहाँ त्यसमा लागिरहनु भएको छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्दै हुनुहुन्छ तपाईँको माध्यमबाट पनि, साधारण मान्छेसम्म यसको पहुँचलाई पुर्याउने कार्यमा लागिरहनु भएको छ। के भन्न चाहनुहुन्छ? हाम्रो नेपालमा चाहिँ अलिकति अशिक्षित पनि छ होइन, हजुर हजुर, त्यो कारणले पनि कसले राम्रो कुरा गरिरहेछ, कसले राम्रो कुरा गरिरहेको छैन त्यो छुट्याउन सक्ने क्षमता पनि छैन मान्छेमा। एक त चासो पनि दिँदैन कि, अब खालि कमाउन यताउति हिंसा बरु अब आफ्नो शरीरको लागि त्यति चासो पनि दिँदैन नेपालीहरू होइन। त्यो कारणले पनि हामी एकदमै पछि गएर पीडित हुँदो रहेछ। अर्को कारण चाहिँ हाम्रो नेपालमा खानेकुराहरू कुनै पनि सर्टिफाई छैन, कस्तो ठाउँमा बनिरहेछ, कस्तो ठाउँमा खेती गरिरहेछ त्यो पनि हामीले मतलब गर्दैन कि। मेन रोगको कारण चाहिँ तपाईले भन्दै हुनुहुन्छ है? हजुर, किन रोग लाग्छ भन्ने कुरा? हजुर, रोग लाग्ने कारण चाहिँ हजुर, अनि अब हाम्रो शरीरमा चाहिँ अल्कलाइन फुड भन्छ जुन फलफुल सागसब्जी होइन, दही दुध यस्तो चाहिँ हामीले 80% खानुपर्ने ठाउँमा चाहिँ हामीले उल्टो खाँदो रहेछ कि। 80% भन्दा 20% पनि खाँदैन मजा होइन, 20% पनि 100% नै हामी एसिडिक फुड खाइदिन्छ कि। अब बिहानै मासु, बेलुकै मासु, बाहिर गयो मोमो चाउमिन अनि बिस्कुट, यस्तो अब विभिन्न बजारमा चाहिँ खानेकुराहरू आइरहेछ कि जुन सर्टिफाई छैन, के छैन होइन। सबै मैदाबाट बनेको कुराहरू भयो, विषादी तरकारीहरू, फलफुलहरू पनि सबै विषादी भयो। त्यो कारणले पनि हाम्रो शरीरमा धेरै टक्सिनहरू भित्रेपछि शरीर असन्तुलित भएको कारणले हामीलाई विभिन्न रोग लाग्ने रहेछ। यो रोग लाग्नुभन्दा पहिला तपाईँले नि त्यस्ता चिजहरू एकदम प्रशस्त खानुभयो? एकदमै खाएँ, त्यो कारणले पनि म त्यो रोगको शिकार बन्न पुगेँ होइन। किनभने थाहा थिएन हामीलाई पनि, कसैले अब राम्रो सल्लाह दिएको भए हामी पनि त्यो अनुसार खान्थ्यो होला, तर थाहा नभएको कारणले पनि त्यो भयो। भनेपछि तपाईँ बिरामी भएको पलमा विशेष गरेर एकदमै अब तपाईँलाई त क्यान्सर भयो होइन, नेपाल जस्तो अविकसित देशमा हजुरले भनि पनि सक्नुभयो अशिक्षाको होइन, चेतनाको कमी छ यहाँ। हामी अब कहाँ चाहिँ त्यो उत्पादन भयो त्यसलाई वास्ता गर्दैनौँ, हामीले चाहिँ स्वादको लागि चाहिँ राम्रो खान चाहन्छौँ, तर त्यसभित्र चाहिँ के छ भन्ने कुरा हामीलाई थाहा छैन, जसले गर्दाखेरि हामी यस्तो एकदमै यस्ता प्राणघातक रोगहरूको शिकार बनिरहेछौँ। भनिसकेपछि तपाईँ अब यो एकदम प्राणघातक पनि छ अनि फेरि खर्चिलो उत्तिकै छ, तर अनि फेरि हामी चाहिँ त्यसबाट चाहिँ मुक्ति पाएर आउन पनि सक्दैनौँ। तपाईँले जुन हस्पिटलमा चाहिँ उपचार गर्ने क्रममा खर्चको हिसाबले कतिसम्म चाहिँ खर्च गर्नुभयो? मैले 20 लाख जति सक्यो, जुन अब भोलिको लागि भनेर अब परिश्रम गरेर श्रीमान दुवैले कमाएको थियो होइन। हजुर हजुर, त्यो सबै पैसा सकिएपछि अनि मान्छे पनि 60 किलोको मान्छे 25 किलोमा आएपछि अब पुरै मर्ने अवस्था आएपछि डक्टरले पनि फिर्ता पठाइदियो। त्यो अवस्थामा चाहिँ यो होलिस्टिक भन्ने त सुने, तर मसँग पैसा थिएन कि कसरी खाने हो त्यो पनि थाहा थिएन। कतिको त्यो पैसा उता त 20 लाख सकिसक्नुभयो? हजुर। अब यतापट्टि फेरि यो महँगो चाहिँ कस्तो छ? महँगो ठिकै छ, नेपालीहरूले खान सक्ने नै हो, त्यति धेरै महँगो पनि छैन। तिको मैले 3 वर्षभित्र खाएँ। 3 वर्षमा? हजुर। तपाईँ फेरि एकदम ठिक मैले अर्को जुनी पाएँ, यो दोस्रो जीवन पाएँ भनौँ न। हजुर हजुर, एकदमै। अब खर्चकै कुरा गर्दाखेरि होइन, तपाईँले त अलिकति ब्याकअप बनाउनु भएको थियो, श्रीमान श्रीमती मिलेर भन्नुभयो। 20 लाख भनेको त साधारण नेपालीहरूको लागि त त्यो पहाडै हो। एकदमै एकदमै धेरै गाह्रो। हजुर। अनि पछि
मेरो साथी चाहिँ संस्थामा काम गर्नुहुन्थ्यो, विश्वास नेपाल संस्थामा। हजुर हजुर निर्माजी हुनुहुन्छ। हजुर उहाँले चाहिँ यसरी म बिरामी भएको थाहा हुँदा चाहिँ यसरी संस्थामा कुरा राख्नु भएर हजुर अनि मलाई धेरैपल्ट यसरी औषधि खान सहयोग पनि गर्नुभएको थियो। यो सङ्घ संस्थाहरूको पनि तपाईँलाई साथ सहयोग मिलेको थियो। विश्वास नेपाल हजुर विश्वास नेपालबाट धेरै सहयोग गर्नुभएको थियो। अनि मेरो श्रीमानले पनि काम गर्दै धेरै दुःख गरी खुवाउनु भयो होइन। त्यसरी नै मलाई विश्वास नेपालको सर म्यामहरूको सहयोग र मेरो श्रीमानको सहयोगले नै मैले औषधि खाएर अहिले नयाँ जीवन पाएँ। पैसा पनि सक्यो। अब यति महँगो छ औषधि, महिनामा मैले 30,000 को खानु पर्थ्यो क्यान्सरको जुन होलिस्टिक औषधि होइन। अनि कसरी खुवाउने भन्दा चाहिँ उहाँले प्रोजेक्टमा काम गर्नुहुन्थ्यो, नाइटमा प्रोजेक्टमा काम गर्नु भएर दिउँसो पनि काम गर्नुभयो, मेरो लागि डबल काम गर्नुभयो कि उहाँले। अनि खाना पकाउन पनि उहाँले भ्याउनुहुन्थ्यो, मेरो लुगा धुनु पऱ्यो भने उहाँ आफै गर्नुहुन्थ्यो। अनि कहिले यता साथीले सङ्घ संस्थाबाट जुटाउनुहुन्थ्यो, कहिले श्रीमानले उहाँको पैसा भएपछि यसरी नै दुईतिरैबाट साथ र सहयोग गर्दै चाहिँ मैले औषधि नटुरिकन खान सक्ने मौका पाएँ। एकदमै श्रीमान पनि भगवान पाउनुभयो तपाईले। एकदमै एकदमै अहिलेसम्म पनि त्यत्रो 3 वर्षसम्म। तर मैले एउटा चाहिँ न्युजमा सुनिरहेको थिएँ कि हजुर यस्तै हजुरको जस्तै होइन, भर्खर बिहे भएको हजुर अनि श्रीमतीलाई चाहिँ उहाँको चाहिँ मैले सुने अनुसार मृगौलामा समस्या थियो। हजुर अनि त्यसपछि श्रीमती चाहिँ लाई चाहिँ अब मृगौलामा समस्या छ अरे भन्ने थाहा पाइसकेपछि उहाँले चाहिँ अर्को बिहे गर्नुभएछ। त्यो चाहिँ साँचो माया भन्न मिल्दैन। त्यस्तो मान्छेले एकदमै स्वार्थ हो। मान्छेको शरीर हो, जो पनि जतिखेर जे पनि हुन सक्छ होइन। उहाँ पनि सधैँ हेल्दी रहन सक्दैन होइन, उहाँको श्रीमान पनि। त्यो गर्नु भनेको चाहिँ एकदमै पाप हो। दुःख सुखमा साथ दिउँला भनेर बिहे गरेपछि त होइन, दुःख पर्दा पनि सुख पर्दा नि साथ दिनु पर्यो नि, त्यो पो श्रीमान हुन्छ त होइन। एकदम एकदम। भनेपछि अब तपाईलाई होइन श्रीमानले जति साथ दिनुभयो त्यसमा चाहिँ घर परिवारको चाहिँ के भूमिका थियो? घर परिवारले त अब खासै त्यस्तो गरेको थिएन। श्रीमानले नै गर्नुभएको हो। अरूहरूले चाहिँ मेरो श्रीमान यस्तो क्यान्सर लागेको, अब जतिखेर मर्न सक्छ त्यस्तोको के कुरेर बस्नु, बरु अर्को बिहे गरे नि हुन्छ, तिमीले दुःख पाउँछ, त्यसलाई हेऱ्यो भने तिम्रो भविष्य मात्रै बिग्रिन्छ भन्ने कुरा गर्नुभएको थियो उहाँलाई। भनेपछि अर्को बिहे गर भनेर त परिवार आफन्तहरूबाट चाहिँ दबाब आयो उहाँलाई। श्रीमानलाई चाहिँ दबाब आएको थियो। तपाईँलाई भन्नुहुन्थ्यो त्यो कुराहरू? मलाई भन्नु भएको थिएन। मैले यसरी झुकेर थाहा भएपछि गएर उहाँले चाहिँ मलाई दुःख लाग्छ भनेर भन्नुहुन्थेन। त्यो बेला उहाँप्रति कतिको माया पलाएर आएको छ नै कि माया त छँदैछ? साँच्चीकै मैले मेरो आमा बुवाले भए पनि यति धेरै गर्दैन थियो होला। उहाँले चाहिँ 3 महिनासम्म घरबाट कन्ट्याक्टविहीन मोबाइलै स्विच अफ गरेर बस्नु भएर यस्तो दबाब दिनु भएर मेरो श्रीमतीको सास भएसम्म म छोड्दैन, म जसरी भए पनि म उसलाई बचाउँछु भनेर यसरी फोनमा गाली गरेर मोबाइलको सिमै चेन्ज गर्नु भएको रहेछ उहाँले चाहिँ है। हजुर। अहिले तपाईँ यसरी निको हुँदाखेरि उहाँ चाहिँ कति खुसी देखिनुहुन्छ? जुन म बिरामी हुने बेला मेरो श्रीमानको अनुहार हेर्दा चाहिँ एकदमै पीडादायी देखिन्थे र म बाँच्दिनँ जस्तो लाग्थ्यो भने अहिले चाहिँ उहाँको अनुहार एकदमै खुसी देख्छ। एकदमै खुसी देखेको कारणले नै म अझै पनि बाँच्छु भन्ने आशा बढेर आउँछ र कहिले मर्दैन जस्तो लाग्छ है। हजुर। उहाँको चाहिँ अनुहारमा त्यो देख्नुहुन्छ तपाईले? हजुर। उहाँको अनुहारमा तपाईले आफ्नो जिन्दगी देख्नुहुन्छ? हजुर। खुसीमा, दुःखमा? हजुर, हरेक कुरामा। एकदम हजुर। है। श्रीमानको एकदमै ठुलो साथ छ। अनि पूर्णिमा म्याडमको चाहिँ भगवानै बनेर तपाईको जीवनमा आउनुभयो हैन? अनि त्यसपछि यो होलिस्टिक मेरो सबै कुराले साथ दिनुभयो हैन। श्रीमानले साथ छोड्नु भएन, होलिस्टिकले पनि साथ दिनुभयो, पूर्णिमाले पनि, अनि यसरी सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो। अब यो होलिस्टिकमा जुन पूर्णिमा म्याडमले म आफै खान्छु भनेर चाहिँ लिनुभयो हैन, औषधि लिनुभयो र तपाईलाई खुवाउनु भयो। भनिसकेपछि पछि त होलिस्टिकमा जो आधिकारिक मान्छे हुनुहुन्थ्यो उहाँहरूलाई थाहा भयो होला नि हैन? पछि थाहा भयो। उहाँहरूलाई पनि त यो त नयाँ भयो नि त यो कुरा त हैन?
हजुर। के भन्नुभयो उहाँहरूले? होलिस्टिकमा सबैजना दङ्ग पर्नुभयो कि यो गइसकेको मान्छे यस्तो चमत्कार हाम्रो यो होलिस्टिक सप्लिमेन्ट यतिसम्म पनि गर्दो रहेछ, तर सोचेको थिएन भनेर उहाँहरू छक्क पर्नुहुन्छ। अनि जति पनि म बस्ने छिमेकी टोल, मेरो आफन्त साथीभाइहरू सबैले म चाहिँ बाँच्दैन भन्ने कुरा छर्लङ्ग देख्दै पनि यो होलिस्टिक खाएर बाँचेको देखेर चाहिँ सबै सपना जस्तै गर्नुहुन्छ। आँखामा आँसु देख्न थालेको चाहिँ 2-4 महिना मात्र भयो, नत्र म देखेँ कि रोइहाल्नुहुन्थ्यो कि मेरो साथीहरू। हजुर। तपाईँ कतै यो होलिस्टिकको विज्ञापन त गर्दै हुनुहुन्न नि? होइन, एकदमै होइन। किनभने मसँग प्रत्यक्ष भेट्न चाहनुभयो भने भेटेर पनि कुरा गर्न सक्नुहुन्छ होइन। मैले ढाँटे त पनि मेरो छरछिमेक साथीहरू त्यत्रो टोलले त ढाँट्दैन नि त होइन। त्यो कारणले मैले कुनै विज्ञापन गर्न खोजेको पनि होइन। म जस्तो कतिपय बिरामीहरू तडपिरहनु भएको होला, उपचार नगरेर होइन, हस्पिटलमा उपचार गरेर पनि तर सही उपचार नपाएर। पैसा त खर्च गरिरहेछ तर आफ्नो रोग चाहिँ कहिले पनि निको पार्न नसकेको धेरै बिरामीहरू हुन्छन् नि। भनेपछि होलिस्टिक जुन त्यसलाई के औषधि नभन्ने भन्नुभयो हजुरले है? हजुर। के भन्ने त्यसलाई? योलाई होलिस्टिक नेचुरल सप्लिमेन्ट। होलिस्टिकको अर्थ चाहिँ सर्वाङ्गीय स्वास्थ्य, सिङ्गो बडीलाई चाहिँ निको पार्ने, प्राकृतिक रूपमै। हजुर, प्राकृतिक रूपमै। हाम्रो शरीर चाहिँ प्राकृतिक शरीर हो भने निको पार्न पनि प्राकृतिक चिज नै चाहिँदो रहेछ। जस्तै खायो चाहिँ एउटै चिज खाएर रोग लाग्यो, तर डाक्टर कहाँ गएर आँखाको छुट्टै डाक्टर, कानको छुट्टै डाक्टर, छालाको छुट्टै, हड्डीको छुट्टै, आन्द्राको छुट्टै, त्यो चाहिँ हामीले रोगलाई उपचार गरेको होइन कि लक्षणलाई मात्रै उपचार गरेको हुँदो रहेछ। तर यो होलिस्टिकले चाहिँ सम्पूर्ण रूपमै उपचार गर्दो रहेछ। जरादेखि नै रोगको जरालाई नै निको पारेपछि त शरीर त त्यतिकै ठिक भइहाल्यो नि होइन, अटोमेटिक। 25 केजीबाट अहिले 58 केजी फेरि उतै फर्किनु भयो, स्वस्थ हुँदै जानुभयो होइन। अनि बाहिरबाट चाहिँ अब शारीरिक रूपमा जति स्वस्थ देखिनुहुन्छ, भित्र पनि चेक गराउनु भयो अहिले क्यान्सर छ कि छैन भनेर? अहिले आन्द्राहरूको अवस्था के छ भनेर चेक गराउनु भयो त? एकदमै सर, मैले होल बडी चेक गरेको थिएँ, त्यतिखेर चाहिँ क्यान्सरको के पनि छैन भन्ने कुरा रिपोर्टमा आयो। एकदमै खुसीको कुरा है। अनि त्यसपछि आन्द्रामा चाहिँ मेरो 4 ठाउँमा पाल परेको थियो, जुन यो सप्लिमेन्टहरूले चाहिँ घाउ रिमुभसँगै आन्द्राको पालहरू पनि रिमुभ गर्दो रहेछ कि। त्यो कारणले पछि फेरि अल्ट्रासाउन्ड गरेर हेर्दा चाहिँ एकदमै नर्मल छ, कुनै पनि समस्या छैन। सुरुमा चाहिँ अब ग्यास्ट्रिक औषधि भनेर खाँदै अल्सर पनि क्यान्सर पनि त्यहीबाट भयो भने माइग्रेनको समस्या, मुटुको समस्या, नसाको समस्या, किडनीमा समस्या, धेरैवटा डक्टरको औषधि, 4वटा डक्टरको औषधि खाइरहेको थिएँ कि। जब यो होलिस्टिक औषधि खाना पाएकोदेखि चाहिँ मैले बिस्तारै एउटा गर्दै अर्को गर्दै त्यो सबै डक्टरको औषधि नै डक्टर नै छुट्यो। हजुर। अहिले मैले अब यहाँनिर हजुर तपाईँ अहिले जुन रिपोर्ट पनि आयो, अब तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, ठिक हुनुहुन्छ होइन। अनि जसले तपाईँ अब त बाँच्दैनस्, अब तेरो अन्तिम इच्छा के छ त पुरा गर, सरी भनेर चाहिँ एउटा जुन एकदमै होइन तपाईँको जीवनको लागि चाहिँ अप्रिय शब्द सरी भनेर डाक्टरले फिर्ता गर्नुभएको थियो तपाईँलाई। अनि यो चाहिँ म ठिक भएँ भनेर उहाँसँग भेट्नुभयो कि छैन? अहिले भेट्न म गइरहेको छु बेला बेला। गइराख्नुहुन्छ? के भन्नुहुन्छ उहाँले? उहाँले चाहिँ सुरुमा चाहिँ तिमी अझै छौ यहाँ भनेर भन्नुभयो डक्टरले होइन। अनि त्यसपछि मैले के भन्नुभएको सर भन्दाखेरि तिमी आयो भन्ने नि, ल ल ल पल्ट्यो कस्तो छ पेट हेर्छु भन्नुभयो। अनि पेट थिच्नु भएपछि चाहिँ अब पहिला पेटमा धेरै समस्या हुँदा एकदमै गाँठो एकदमै साह्रो हुँदो रहेछ हाम्रो पेट चाहिँ। पछि जब हाम्रो पेट एकदमै राम्रो भयो, घाउहरू रिमुभ भयो, कुनै समस्या छैन भने पेट चाहिँ नरम कि एकदमै नरम हुने, दुखाइ नहुने, त्यस्तो देखेर चाहिँ होइन तिम्रो पेटमा कुनै समस्या छैन, अहिले घाउ पनि छैन, अल्ट्रासाउन्ड गरी हेरौँ भन्नुभयो। अल्ट्रासाउन्ड गर्दा पनि कुनै समस्या चाहिँ छैन, तिमीले के खाएर निको भयो भन्नुभयो डक्टरले।
के चाहिँ खाएर यस्तो विश्वास लागेन मलाई। अनि मलाई उहाँले जुन फर्काएर पठाउँदा भन्नुभएको शब्द थियो कि हजुर जे मन लाग्छ त्यही खानु, कुनै मुख पनि बार्नु पर्दैन, तिमी औषधि पनि खानु पर्दैन भनेर पठाउनु भयो नि। हजुर त्यो शब्द मैले भने उहाँलाई, तिमीले के खाएर यस्तो भयो भन्दा मैले तपाईँले जे गर भने त्यति खाएँ। मैले माछा मासु दही दुध फलफुल अगाडि जे आउँछ मुख नभएर सबै खाएको, निको भयो भनिदिएको मैले डक्टरलाई। डक्टरले ढाँट्यो, मायाले ढाँट्यो, पक्कै त्यो त होइन, केही न केही त तिमीले खायौ भनेर भन्नुभयो, पत्याउनु भएन कि। ए अनि भन्नुभयो तपाईँले? मैले यो होलिस्टिक खायो भन्ने कुरा चाहिँ भनेको छैन उहाँलाई। ए किन नभन्नुभएको? त्यो चाहिँ एक दिन मैले उहाँलाई हस्पिटलमै बोलाउँछु भन्ने सोचिरहेको छु कि, होलिस्टिक हस्पिटलमै। उहाँ एकदम बिजी हुन्छ, 1 मिनट 2 मिनट एउटा बिरामीलाई पनि टाइम दिन सक्नुहुन्न। त्यो कारण बिजी भएको कारण त्यहाँ कुरा गर्ने मौका नभएर अनि एक दिन फुर्सदको बेला चाहिँ होलिस्टिक हस्पिटलमा। तपाईँले खान भनेका चिजै खाएँ म यस्तो भएँ भनेर भनिसकेपछि उहाँमा अलिकति तपाईँलाई हेर्नुपर्ने दृष्टिकोण, तपाईँको बारेमा बुझ्नुपर्ने अलिकति चासो त चाहिन्थ्यो नि त, होइन र? हजुर उहाँले किन भन्दाखेरि तपाईँको लागि त उहाँ त एउटा स्टडी गर्ने एउटा विषय नै भन्नुहुन्थ्यो नि। हजुर तर अब हस्पिटलको डक्टरहरू चाहिँ अब पैसा कमाउनेतिर लाग्छन् होइन, त्यो कारणले पनि त्यति ऊ देख्दैन। अलिकति पैसातिर चाहिँ अरूको स्वास्थ्यसँग खासै सरकार देखिएन एकदमै। अनि उहाँले भन्नुभयो केही न केही त खायो, धेरैपल्ट सोध्नुभयो, 4-5 पल्ट सोध्नुभयो, केही न केही त खायो होला, मैले बहिनी जस्तै सम्झेर सोधेको हो भन न भनेर भन्नुभएको थियो। मैले चाहिँ पछि भन्छु नि, म कुनै दिन भन्छु भनेर भने। तर मैले सोचिरहेको थिएँ त्यहाँ कुरा गर्दा अब कुरा भनेको अलिक टाइम बसेर गर्दा चाहिँ उहाँले पनि बुझ्न सक्छ, म पनि बुझाउन सक्छु। अब सर्टकट भन्दा के हो त्यो कारणले बोलाएरै भेटेरै भन्ने इच्छा गरेको छु उहाँले। अनि अब यो जुन अहिले चाहिँ तपाईँको चेकअप गर्दाखेरि सबै ठिक छ भन्नुभयो, अनि औषधिलाई चाहिँ के निरन्तर खाइराख्नु पर्छ, आजीवन खानुपर्छ, के छ यतापट्टिको चाहिँ? क्यान्सरको लागि चाहिँ विशेष गरी 3 वर्ष खाने भन्नुहुँदो रहेछ। मैले 3 वर्ष खाइसकेँ। अब मैले अहिले चाहिँ खासै क्यान्सरको लागि खाएको छैन, त्यही 1-2टा जुन अबको खानेकुराहरूबाट पनि शरीरमा टक्सिनहरू नजमोस् भनेर शरीरलाई धोइराख्ने, सफाइ क्लिन्सिङ गरिराख्ने 1-2टा मात्रै मेरो इच्छाले खाइरहेको छु अहिले चाहिँ। त्यो त तपाईँले मात्र नभएर सबैले खाँदा हुने देखियो नि त, हैन? यो एकदमै रोगीले खाए रोग निको हुने रहेछ, निरोगीले खाए रोगै नलाग्ने। हामीलाई रोग लाग्ने कारण भनेको खानपानबाट छिरेको टक्सिनहरू शरीरमा थोरै थोरै जम्मा भएर शरीरलाई ब्लकेज हुने, त्यो कारणले रोग लाग्ने रहेछ। त्यसले हामी जस्तै टाउकोदेखि खुट्टासम्म बाहिर नुहाउँदा बाहिरी शरीर सफा हुन्छ नि, भित्रको मुटु, कलेजो, किडनी, ब्रेनहरू, ब्लडहरू, जुन शरीरको कोषहरू नै सफा गरिदिनु रहेछ यसले, त्यो कारणले रोगै नलाग्ने रहेछ। भनिसकेपछि अहिले चाहिँ होलिस्टिकको तपाईँले औषधि त्यो तरिकाले युज गरिरहनु भएको छ, जबकि अब चाहिँ खानेकुराहरूले चाहिँ मलाई अप्ठ्यारो नपारोस् भनेर। हजुर होइन, एकदमै। जो बिरामी हुनुहुन्छ, जसले चाहिँ हजुरको यो आवाज सुन्दै हुनुहुन्छ, उहाँहरूलाई कुनै रोगको लक्षण आयो या चाहिँ रिपोर्ट त्यस्तो आयो भने अरू चाहिँ उपचारतिर नलागेर होइन, होलिस्टिक प्रविधिबाट चाहिँ आफूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ आउनुभयो भने तपाईँलाई 100% विश्वास लागिसक्यो, आफै नै अब नयाँ जीवन पाइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउनुहोस् भन्न चाहनुहुन्छ? एकदमै। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीलाई रोग लागेको चाहिँ खानपानले नै हो होइन। खानपान विषादीको कारण रोग लागिरहेछ, हामी हस्पिटल जान्छ फेरि विषादी नै औषधि खान्छौँ कि केमिकल औषधि नै उपचार गर्न जान्छ। शरीरमा थप विषादी जमेर रोग लाग्यो, त्यो माथि अर्को हामी डाइरेक्ट हस्पिटल जान्छ, केमिकल औषधि नै खान्छ। त्यो कारणले हामीलाई चाहिँ केही समय पेनलाई रिलिफ गरेको जस्तो त हुन्छ, तर त्यो कुनै रोगको उपचार चाहिँ होइन। हस्पिटल चाहिँ रोग चेक जाँच चाहिँ गर्नुपर्छ, हाम्रो शरीरमा कहाँनिर कस्तो छ, शरीर ठिक छ कि छैन भन्ने कुरा बेला बेला चेक जाँच चाहिँ गर्नुपर्छ होइन। तर हस्पिटलको औषधि चाहिँ कुनै पनि रोगलाई चाहिँ निर्मूल भन्ने छैन रहेछ कि। हजुर, चेक जाँच चाहिँ गर्नु पर्यो, चेक जाँच चाहिँ गर्नु पर्यो। अनि म के भन्छु भने हाम्रो शरीरमा चाहिँ
एउटै चिज खाएर बिरामी हुने मान्छेहरू चाहिँ अलग अलग अङ्ग काटेर अनि सिलाएर चिरफार गरेर यसरी उपचार नगरौँ भन्न चाहन्छु। किन त्यस्तो? किनभने हाम्रो शरीरको उपचार गर्दा चाहिँ रोगको मेन जरालाई उपचार गर्यो भने त्यो अङ्ग विशेष यस्तो उपचार गर्नु पर्दैन, त्यस्तो आवश्यक देखिन। किनभने होलिस्टिकले चाहिँ एउटा रोगको लागि भनेर खाँदा टाउकोदेखि खुट्टासम्म जति पनि समस्या छ, जति पनि रोग छ सबै निर्मूल पार्ने भएकोले बुझेर मात्रै होइन यसरी उपचार गर्नुभयो भने अझ राम्रो हुन्छ जस्तो। तर कस्तो भन्दा नि तपाईँको बोलीमा नि होइन, अब तपाईँलाई चाहिँ यो प्रश्न गर्न पनि मन छैन, किन भन्दाखेरि तपाईँ आफै होइन यसको चाहिँ सञ्चालक होइन, तपाईँले चाहिँ यसलाई चाहिँ बढाउनको लागि व्यापार व्यवसाय गर्नको लागि पनि तपाईँले यो गर्नु भएको छैन। तर तपाईँको बोलीले चाहिँ के बताइरहेको छ भन्दाखेरि होइन विज्ञापनै गर्न खोजे हो कि जस्तो चाहिँ लाग्ने क्या। तर फेरि तपाईँको यो पुरै आफ्नो आफैले नयाँ जीवन पाउनु भएको छ, यो चाहिँ म आफै कन्फ्युजन परेँ, के भन्नुहुन्छ यो विषयलाई? म जस्तो बिरामीहरू धेरै हुनसक्छ, हाम्रो नेपालमा पनि धेरै बिरामीहरू छन्, उहाँहरूले पनि सही उपचार पाओस् अनि कसरी खाने, कहाँ गएर उपचार गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले जानोस् र मैले जस्तै पीडा नभोगोस् भन्ने इच्छा हो मेरो चाहिँ होइन। म आफै पनि खाएर निको भएको मान्छे, म विज्ञापन गर्न खोजेको होइन। मैले चाहिँ जति पनि रोग लागेको बिरामी भएको मान्छेहरूले चाहिँ यो यस्तो राम्रो कुरा चाहिँ खबर पाओस् र उहाँहरू पनि खानु भएर निको होस् भन्ने चाहन्छु। यसमा चाहिँ तपाईँ निर्धक्कका साथ भन्न सक्नुहुन्छ कि अरू र जुनसुकै बिरामी भए पनि? हजुर, म ढुक्कसँग भन्न सक्छु होइन। अहिलेसम्म म आफ्नै आँखाले देखेँ होला 60-70 जना क्यान्सर, पुरै क्यान्सरबाटै मुक्त भएको कि मेरै आँखाले कि त्यति धेरै देखि। कुन क्यान्सर? ब्रेस्ट क्यान्सर, आन्द्राको क्यान्सर, फोक्सोको क्यान्सर, ट्युमरहरू, घाँटीको क्यान्सर, यस्तै बिरामीहरू। ब्लड क्यान्सरहरू पनि? ब्लड क्यान्सर पनि। अनि ब्लड जुन ब्लड उत्पादन हुँदैन न शरीरमा, त्यो ब्लड हाल्नुपर्ने रहने सानो सानो बेबीहरूदेखि लिएर 20-22-25 वर्षसम्मको यस्तो दिदीबहिनीहरू पनि त्यस्तो समस्या भएर आउनु भएको थियो। उहाँहरू खानु भएपछि ब्लड हाल्नु नपर्ने, पुरै शरीरले उत्पादन गर्न, शरीर आफै उत्पादन गरे कि। यस्तो चमत्कारहरू धेरै छन्। बेबी नहुने मान्छेहरू जुन थाइरोइडको कारणले, जुन श्रीमान श्रीमतीमा हुनुपर्ने गुणहरू पूर्ण नभएको हुनाले बच्चा नहुने, यस्तो सन्तानको इच्छा गरेर पनि नहुने मान्छेहरू, त्यो पनि उपचार भएको चाहिँ तपाईँले देख्नु भएको छ? त्यही धेरैले बेबी पाइसकेको, मैले 20 जना जतिले बेबी पाएको देखाएको छु त्यही है। हजुर, त्यही। तपाईँलाई चाहिँ त्यहाँ होलिस्टिक जहाँ छ होइन अफिसमा, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कस्तो व्यवहार हुन्छ, या तपाईँलाई के भन्नुहुन्छ, या तपाईँलाई केही होइन अरूलाई पनि तपाईँ यसरी चाहिँ अब नयाँ जीवन पाउनु भएको छ, अरूको लागि पनि तपाईँले चाहिँ केही भनिदिनुहोस् भनेर चाहिँ तपाईँलाई केही भन्न लगाउनुहुन्छ या केही भन्नुहुन्छ, के गर्नुभएको छ? त्यो औषधि सम्बन्धी तपाईँलाई केही पनि भन्नु न त्यस्तो चाहिँ होइन। अनि म आफूलाई चाहिँ कस्तो लाग्यो भने म त्यत्रो वर्ष बिरामी भएर बेडमा बसेँ, म चाहिँ यसरी कहीँबाट यसरी खबर गर्न पाएँ, उहाँहरूसम्म सुनाउने माध्यम त्यस्तो भन्ने बाटो पाएँ चाहिँ म भन्थेँ, उहाँहरूलाई जानकारी दिन्थेँ भन्ने आशा लागेर म मेरै इच्छा अनुसार नै भनेको। उहाँहरूले चाहिँ त्यस्तो केही पनि भन्नुहुन्न। अब धेरै कुरा त भनि नै सक्नुभयो होइन, अब अन्तिममा के भन्न चाहनुहुन्छ? जति पनि हाम्रो बिरामी मित्रहरू हुनुहुन्छ र हेल्दी पर्सनहरू जो भए तापनि हामी चाहिँ रोग लागिसकेर उपचार गर्नुभन्दा रोग नलाग्दै हामी कस्तो खाने, कसरी रोगबाट टाढै बस्ने, यस्तो कुराहरू अपनाऊ र जति पनि बिरामी भइसक्नु भएकाहरू चाहिँ बिरामीहरू हस्पिटलमा यसरी वर्षौं उपचार गर्नुभन्दा अनि यसरी औषधिको एमजी घट्नुभन्दा उल्टै बढेर जाने, कुनै पनि रोग निर्मूलै हुन्छ कि हुँदैन भनेर डाक्टरले
डाक्टरले सोद्धा निर्मल हुन्छ भनेर भन्न नसके यस्तो रोगहरूबाट पीडित नबसौँ। होलिस्टिकको सप्लिमेन्ट साँच्चीकै राम्रो छ। हजुरहरू पनि एकचोटि खाएर हेर्नु भएपछि महसुस हुनेछ र खानु भएर स्वस्थ जीवन जिउनुहोस् भन्न चाहन्छु। धन्यवाद यहाँसम्म आइदिनु भयो। तपाईँले एकदमै नयाँ जीवनको नयाँ अनुभव सुनाउनु भयो होइन। तपाईँ दीर्घजीवी बन्नुहोस्, सबैको लागि एउटा प्रेरणाको पात्र बन्नुहोस्। धन्यवाद। हुन्छ, हजुरलाई पनि मेरो 2 शब्द राख्ने मौका दिनुभयो। हजुरलाई पनि धेरै धन्यवाद।